अस्ट्रेलियाको संघीय राजधानी सिडनीमा संकटकाल घोषणा गरिएको छ। कोरोना भाइरसको महामारी बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्नका लागि शुक्रबार संकटकाल घोषणा गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। केन्द्रीय राजधानी समेत पर्ने न्यू साउथ वेल्स प्रदेश सरकारले महामारी सुरु भएदेखिकै सबैभन्दा धेरै संक्रमण पुष्टि भएपछि संकटकाल लगाउने निर्णय गरेको हो। प्रदेश सरकारका अनुसार पछिल्लो 24 घण्टामा एकजनाको मृत्यु भएको छ भने 136 जना नयाँ संक्रमित थपिएका छन्। यो संख्या अहिलेसम्मकै धेरै भएको बताइएको छ। राजधानी सिडनीमा एक महिना अगाडिदेखि लकडाउन जारी रहेको छ। लकडाउन हुँदाहुँदै पनि महामारी कम नभएपछि संकटकाल लगाउनु परेको हो।